म आजबाट हात जोडेर माफी माग्छु, किन भन्दा मैले गलत ट्याग दिएछु, मैले गलत बुझेछु, मैले सुपरस्टार ठुलो भन्ने बुझेछु तर महानायक ठुलो रहेछ, त्यसले गर्दा मैले राय समाललाई नै महानायक मानेको भएर आज उहाँको फोटोलाई मैले यो पर्व अतिथि रूपमा बनाएको छु। नेपालको एक मात्र महानायक भरत जोशी, उहाँलाई म निम्ताउन चाहन्छु, जसको चलचित्र अत्यन्त हिट थिए, जसका गीत सङ्गीत अत्यन्त हिट थिए, जसले आफ्नो श्रीमतीलाई अर्काको अँगालोमा नचाहे, जसले छोरालाई ल्याएर फिल्म लाइनमा ढाले, जसले घर खेत बेचेर फिल्म बनाए, जसले वर्षको 300 जनालाई रोजगार दिन्छ उसलाई महानायक भनेर, जसले 1 रुपियाँ पनि लगानी गरेका छैन फिल्म लाइनमा उसलाई कसरी भन्ने भन्ने मात्र मेरो भनाइ हो। भुवन केसी चिन्दिन, महानायक राजे सम्मल हो। राय सम्मलको बारेमा त बुकमा धरी लेखेको छ, फोकलासको बुकमा, फिल्मै हेर्नुपर्छ भन्ने छ र सबै बुकमा लेखा छ। राय समालको भुवन केसीको छ, मूल केसीको छ, शिव श्रेष्ठको छ, गौरी मल्लको छ, यसै हावामा महानायक बनाइदिन्छ यार जो पायो त्यसलाई। मैले आँखा खोलादेखि र कानले सुनेदेखि चाहिँ नेपाली फिल्म इन्डस्ट्रीमा हिरोज हुनुहुन्छ भने त एउटा राजे समाल हुनुहुन्छ कि, जिन्दगीमा कसैको फ्यान भयो भने राजे समाल सरको भयो कि, र पछि झन् महानायकको उपाधि दिनुभयो सबै नेपालीले, सबै संसारले, र अहिलेको लागि मेरो लागि महानायक नै उहाँ नै हो। र मैले भने नि त अस्ति पनि नेपाली फिल्म इन्डस्ट्रीको र पुरै 3 करोड नेपालीको महानायक नै राजेश समाल हो। महानायक राजेश समाल, यो ठ्याक्क मिल्छ कि मिल्दैन? मिल्छ, 100% मिल्छ, मिल्छ। र रहेको कुरो विदेशी फिल्म खेलेर महानायक दिनुपर्छ भन्ने कुरो भयो नि होइन, त्यसमा नि मेरो तर्क छ, त्यसमा विराज भट्टलाई नि दिउँ त, उसले पनि त भोजपुरी फिल्ममा त सुपरस्टार हो त, अहिले विराज भट्ट हिट भएर उसलाई त्यहाँको अन्य हिरोहरूले होइन अलि उनीहरूलाई त्यो आफ्नो करियरमा डर भएर उसलाई लखट्ने समय प्रयास भएर लखट्यो पनि भन्ने सुनेको छु मैले। राजे समाल जति भोलि नेपालको कुनै स्टार चलेर देखाओस् न, पहिला उहाँको जति चलाओस् अनि मात्रै उहाँलाई असफल, कुन चाहिँ हिरो उहाँ जति चलेछ, त्यत्रो 30 वर्ष चाहिँ नि इन्डस्ट्रीलाई लिड गरेर हिँड्नु भएको महानायक त्यतिकै बनाएको त होइन होइन, त्यसले गर्दाखेरि उहाँ एकदम सफल व्यक्तित्व, महानायकको सफल व्यक्तित्व, आज पनि उहाँले काम गर्ने सोच बनायो भने उहाँको लागि सिनेमाहरू छन्, उहाँको लागि सिनेमाहरू पनि छ, तर समय राजदाई र हाम्रो त तुलना नै होइन, राजेशदाईसँग हामीलाई तुलना गरियो त्यो हाम्रो सौभाग्य हो कि, राजदाई हामीलाई धेरै सिनियर मान्छे हुनुहुन्छ, राजदाई सिनेमा आउँदाखेरि त हामी त पढ्थ्यौँ होइन, स्कुलमा पढ्ने मान्छे हो, त्यसले गर्दाखेरि सिनेमामा आएपछि राजदाईसँग एउटा तुलना मिडियाले गरे पनि राजदाई र मेरो चाहिँ तुलना हुँदै हुँदैन, मेरो नजरमा महानायक राजे समाल हो, किनभने उहाँको फिल्म हामीले सानैदेखि हेरेको, सबको मन मुटुमा जुन प्रकारको छाप छोड्नु भयो त्यो छाप नै महानायक बनेर दर्शकहरूको मनबाट आइरहेको हो। त्यसको सिग्नेचर गरेको एउटा एग्रिमेन्ट पेपर मात्रै पाउन पायो भने म पैसा हालिदिन्छु भनेर जो कोहीले पनि भन्नुहुन्थ्यो, धेरै निर्देशकहरू उहाँको एग्रिमेन्ट पेपरको लागि नै वर्षौँ वर्ष पछि लगाएर कुदेर हिँड्नुहुन्थ्यो। जस्तै उहाँको फर्स्ट फिल्म युगदेखि युगसम्म, सेकेन्ड फिल्म अधिकार, कसम, देउकी, देउता, शङ्कर, कति भन्नुभयो, चाना, उपकार, कति छ क्या उहाँको फिल्म, कर्णवीर, राजु राजाराम, सयौँ फिल्म छ क्या उहाँको, उहाँको हिट फिल्महरू, बसन्ती, तर अहिले आएर उहाँको उहाँले गर्दा कैयौँ मान्छेहरूको घरमा रोजगारी पायो फिल्म लाइनमा लाग्ने मान्छेहरूको, पहिला पहिला 3-4 वर्षमा एउटा फिल्म बन्थ्यो, सबै नेपाली दर्शकहरू गएर वारेर गएर हलमा हेरिदिनुहुन्थ्यो, तर राय समाल दाई आएपछि फिल्ममा नि फिल्महरू बढी बढ्न थाले, कम्पिटिसन नि बढ्दै गयो। राय समाल महानायक हो, जननेता मदन भण्डारी भनेर जनताले भन्यो हो नि त, नेपाल सरकारले भन्यो हो र, अनि जननायक बिपी कोइराला भनेर नेपाली जनताले भन्यो हो नि त, त्यसरी सरकारले भन्नुपर्छ र, महानायक भनेर गिरिजाप्रसाद कोइरालालाई कसले भने, जनताले भने होइन। 9 वर्षसम्म निरन्तर रूपमा एउटै क्रेज, एउटा चाहिँ म सल्युट गर्छु, उहाँ त उहाँको जति ब्यान गरे कम छ क्या, 25 वर्ष नेपाली फिल्म इन्डस्ट्रीलाई काँधमा बोकेर आज यो स्थानमा राजेश हमालले ल्याइ पुर्याउनु भएको हो, अरू कसैले होइन। कतिले भन्छ राजेशमा कुन चाहिँ फिल्म चलाएको छ भन्छ होइन, दाईको जतिवटा फिल्म छ 300 भन्दा ओभर नै होला, त्यसमा होइन 90% फिल्म सफल छ क्या, उहाँको सफल फिल्मलाई पनि अलि असफल बनाउन खोजिँदैछ। नायक भनेको सेलेबल आर्टिस्ट हो जसको नाममा फिल्म बिक्छ, एक ताका राजेश हमालको एउटा यस्तो थियो कि त वर्चस्व थियो कि बगैर राजेश हमाल फिल्म नै चल्दैन थियो, राजेश हमाल चाहिए, सानो रोलमा भए पनि चाहियो, अनुहार उसको फेस मात्रै पोस्टरमा हाल्नु पायो, त्यसमा राजेश हमालले थुप्रो फिल्म खेल्यो, वायात फिल्म पनि खेल्यो, थुप्रो लान्छना पनि आयो, तर राजेश हमालको त्यो ग्रेटनेस हो कि उसले कसैलाई पनि निराश गरेन,
सानो रोल छ नि दाइ, म सानो नयाँ डाइरेक्टर हो, सानो रोल छ प्लिज भनिदिँदाखेरि हुन्छ हुन्छ, कति सिनको यति सिनको हुन्छ, त्यो उसको त्यो उदारताले गर्दाखेरि सबैले सर आँखो पे राख्यो क्या तँलाई, छोरोलाई हिरो बनाएर महानायक, त्यो एकजनाले महानायक हुने भयो नि त, मलाई नि महानायक भन्नु पऱ्यो नि त, मेरो पनि छोरी हिरोइन छ त, मेरो कति गर्लफ्रेन्डहरू हिरोइन छ, म नि महानायक त त्यसै, मेरो भतिजी हिरो छ होइन, मासमा गइसकेको कुरा हो नि त यो, यो हो कि राई समालजी र मैले चाहिँ उहाँको त टाउकै बिग्ने भयो, राई समालको टाउको राय नखगी डोल्नु भनेपछि प्रोड्युसर से भएर हामीले चाहिँ 20 वर्ष चाहिँ चलायो होइन, उहाँको ख्याति देखेको मान्छे हो प्रत्यक्ष, अनि किन भन्दा मैले प्रत्यक्ष त्यो अनुभव गरेको हुनाले मेरो लागि सुपरस्टार राय समाल हुनुहुन्छ। आज राय समालजी फिल्म इन्डस्ट्रीमा नआएको भए हामी कलाकारको इज्जत हुन्थेन, राय समालजी नभएको भए इन्डस्ट्री अधुरो हुन्थ्यो। कसको एक्टिङ राम्रो लाग्छ, भुवन केसीको कि राजे समालको? भुवन केसीको। राय समालको राम्रो छैन? राम्रो छ, उहाँको भन्दा राम्रो छैन, तर के त भन्दाखेरि उहाँको सबै अभिनय मलाई उस्तै लाग्छ, स्टाइल लाग्दैन। तपाईँलाई कसको एक्टिङ राम्रो लाग्छ, राजे समाल कि भुवन केसी? म आफ्नो मूल्याङ्कन त म गर्दै सक्दिनँ, म त एकदम आफ्नो बारेमा सधैँ क्रिटिकल छु, म त उहाँको फिल्म हेर्छु, उहाँको फिल्म हेर्दा त उहाँले त राम्रै काम गर्नुहुन्छ। भुवनजी यहाँ आउनु भएको थियो, ए उहाँले त मैले यही प्रश्न सोधेको थिएँ, ए उहाँले त मै राम्रो गर्छु भन्नु, राम्रै गर्नुहुन्छ। मैले उहाँको स्वाभाविक रूपले महानायकको रूपमा राजेश हमालको नाम लिइन्छ, राजेश हमालले नेपालको चलचित्र उद्योगमा पुर्याउनु भएको योगदान, उहाँको बहुआयामिक प्रतिभा र शालीन व्यक्तित्वको कारणले गर्दाखेरि यदि महानायक भन्ने पदवी कसैलाई दिनुपर्छ भने त्यसको हकदार राजेश हमाल नै हुनुहुन्छ। जनताको त हो त, हामी जनताको त हिरो हो नि, राजेश हमाल जनताको हिरो हो, राजदै मात्रै हो जसले महानायकको पदलाई होल्ड गर्न सक्छ। आजको दिनमा चाहिँ महानायकको पदवी कसले डिजर्भ गर्छ भने नामै ब्रान्ड हो उहाँको, तर राजे समालको नाम सबैले थाहा छ, सबैले चिन्नुहुन्छ त्यो राजे समाल। मैले पनि जीवनमा पहिलो पटक फिल्म हेरेको भनेको राज दाईकै फिल्म हो, लाग्थ्यो कुनै दिन भेट्न पाएँ, पहिलोपटक गाउँमा टेलिभिजन आएको, पहिलोपटक हिरो भनेर चिनेको, राज दाईको सिग्नेचर गरेको एउटा एग्रिमेन्ट पेपर मात्रै पाउन पायो भने म पैसा हालिदिन्छु भनेर जो कोहीले पनि भन्नुहुन्थ्यो, धेरै निर्देशकहरू उहाँको एग्रिमेन्ट पेपरको लागि नै वर्षौँ वर्ष पछि लगाएर कुदेर हिँड्नुहुन्थ्यो। कोही मान्छेको फिल्म इन्डस्ट्रीमा टाउको र अनुहार बिक्री हुने भनेको मान्छे को भनेर भन्दाखेरि राय समाल हो, त्यसले गर्दाखेरि राय समालको विवादमा, राय समालको विषयमा विवाद गर्नु त त्यो राम्रो कुरै होइन, म त गर्दै गर्दिनँ। त्यसले गर्दाखेरि उहाँ नेपालको महानायकै हो, महानायक हुने क्यापेबलको मान्छे हो, पढे लेखेको, इन्डस्ट्रीलाई धानेको, इन्डस्ट्रीमा एक दिन एक वर्ष दुई वर्ष धाने हो र एउटा टर्निङ पोइन्ट एउटा काल चाहिँ नि धाने लगेको एउटा व्यक्ति हुनुहुन्छ। मेरो नजरमा चाहिँ महानायक चाहिँ राजेश हमाल हो, मेरो उहाँको हरेक फिल्महरू पहिला बच्चैदेखि हेर्थेँ मैले, उहाँको उहाँलाई चाहिँ साह्रै मन पराउँथेँ कि, मैले बच्चैदेखि उहाँ मनपर्छ। नेपालमा महानायक कोही छ भने होइन राजेश हमाललाई हो, राजेश हमाल बाहेक महानायक कोही पनि छैन, म त महानायक पनि भन्दिनँ, उहाँ शताब्दीको नायक हो। राजेश हमालको योगदान त यति ठुलो छ नेपाली फिल्म इन्डस्ट्रीमा होइन, त्यो व्याख्या गरेर नै साध्य छैन कि, त्यही भएर राजा राजगद्दीमा बसे पनि नबसे पनि राजा नै कहलिन्छ, उहाँलाई राजा नै भनिन्छ। त्यसरी नै महानायक राजेश हमालले पनि अहिले फिल्म खेलुन् कि नखेलुन् उहाँलाई चाहिँ सधैँभरि महानायक नै भनिन्छ, किनकि त्यो स्थान न कसैले लिएको छ न कसैले लिन सक्छ। नेपालको कुनै पनि ठाउँमा गएर कुनै पनि कुनामा गएर सोध्यो भने पनि होइन महानायक को भन्यो भने दर्शकहरूले भन्नुहुन्छ कि राजेश हमालले भन्नुहुन्छ कि अच्छा राजेश हमाल मात्र यस्तो एउटा नायक हो, सुपरस्टार हो, महानायक हो जो कहिले पनि कन्ट्रोभर्सीमा आएन। महानायक राजेश दाई नै हो, त्यसमा त शङ्कै छैन, प्रश्नै छैन नि। कुरो गरेर हुन्छ यो ध्रुवश्रेष्ठको कुरा चाहिँ राजेश हमालको टाउको राखेर फिल्म चल्थ्यो, सबभन्दा ठुलो महानायक नै हो, इन्डियाको अमिताभ बच्चन भन्दा पनि ठुलो नेपालको मेरो राजेश हमाल दाई। राजेश हमाल दाईलाई कहिले उहाँले म महानायक हो भनेर घमण्ड पनि गर्नु भएन, उहाँको एजुकेसन हेर्नु। दर्शक श्रोताहरूले किन महानायक राजेश हमालज्यू भन्नुभयो हो त्यो हेर्नु पर्यो, किनकि उहाँको काम छ त्यस्तो किसिमको कला अभिनय, जुन उहाँले बोलेको डायलगले एउटा देशैमै परिवर्तन होइन आउन सफल भएको छ।